सभामुख महोदय कर्णाली प्रदेश सभा यतिखेर हामी दोस्रो कार्यकालको तेर्सो दो अधिवेशनको समापनको क्रममा छौँ र यो समापनको क्रममा भनिरहँदा एक खालको समीक्षात्मक हिसाबले पनि यहाँ दलीय एउटा प्रतिनिधित्वका साथ हामी केही धारणाहरू व्यक्त गरिरहेका पनि छौँ पहिलो नम्बरमा त असी 30 तिसदेखि आज असी एकासी दुई हजार एकासी वैशाख सत्रसम्म हिउँदे अधिवेशनको समयावधि रहेको जसमा एघारवटा बैठकहरू जसलाई हामी एघार दिनको रूपमा पनि भन्छौँ र यसलाई समयकै रूपमा भनिरहँदा पनि समयको क्यालकुलेसन हिसाब निकालिरहँदा यो विशेष गरी एघार घन्टा अडचालिस मिनट पैँचालिस सेकेन्डको रूपमा पनि पच्चिस सेकेन्डको रूपमा पनि हामीले सद्पयोग गरेको एउटा स्थिति रहेछ अब यो अधिवेशनका सन्दर्भमा एघारवटा बैठक सम्पन्न गरिरहँदा कतिपय सार्वजनिक सरकारका विषयहरूले जुन रूपले वास्तवमा चाहिँ यसको एउटा महिमा यसको आवश्यकता र औचित्य पुष्टि हुनुपर्ने हो त्यो सबै भूगोल बस्तीबाट मान्ने सदस्यज्यूहरूले जसरी प्रतित्व गरेर राख्नुभएको छ अब यो एउटा समीक्षाकै विषय छ जसरी विषय उठान गर्नुभएको छ आफ्नो एउटा चाहिँ क्षेत्र आफ्नो जिल्लाको र विशेष गरी सदनभित्र दुई तिनवटा कुराहरू अलि महत्त्वपूर्ण रूपले चाहिँ अगाडि बढ्यो पनि जसमा सार्वजनिक लेखा समितिले एक वर्षको विशेष गरी दुई हजार असी जेठ चौधबाट दुई हजार असी चैतको बाह्र गतेसम्म आफ्नो समितिले भए गरेका सबै विवरणहरूलाई मसिनो ढङ्गले विशेष गरी महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन उप छलफल गरेर सभामा जुन ढङ्गले एउटा चाहिँ प्रतिवेदन पेस गर्यो त्यो प्रतिवेदन यो सभाबाट पास भएर अगाडि बढ्यो जो अहिले महालेखा परीक्षकको एउटा चाहिँ कार्यालयमा गएर आगामी वर्षको एउटा चाहिँ आइरहने यो खालको प्रतिवेदनमा जहाँसम्म लाग्छ झन्डै दुई अरबको बजेट घटेर आउने एउटा चाहिँ अपेक्षामा हामी छौँ त्यसैका आधारले हामी अगाडि बढिरहेको स्थिति थियो र त्यही ढङ्गले चाहिँ सभाले पास गरेको स्थिति थियो एउटा महत्त्वपूर्ण कामको रूपमा मानिन्छ यो विशेष गरी हामीले चैतको बाह्र गते हामीले चाहिँ पेस गरेको ते स्थिति थियो त्यस्तै चैतको सोह्र गते कर्णाली प्रदेशसभा नियावली दुई हजार उनासी को जुन समय अवधि जुन एउटा चाहिँ माग गर्ने कुरा थियो त्यसलाई पनि त्यो संशोधनका लागि एउटा चाहिँ समय अवधि त्यो चाहिँ थप भएको थियो त्यस्तै ते गरी चैतको एक्काइस दुई हजार असी चैत एक्काइस गते का निवर्तमान मुख्यमन्त्री नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता मान्य राजकुमार शर्माज्यूले सदनमा विश्वासको मत लिने सन्दर्भमा जसरी एउटा प्रस्ताव दिनुभयो र अन्तमा चाहिँ आफ्नो एउटा चाहिँ मन्तव्यमा अब राजिनामा दिने एउटा चाहिँ जानकारी गर्नुभएको थियो र त्यस्तै गरी हामी उन्तिस गते क्रमशः यी सबै एउटा चाहिँ डेडलाइनको विषयमा म नभनाऊँ हामीले नयाँ मुख्यमन्त्रीको एउटा चाहिँ आगमन सँगसँगै त्यसको प्रक्रियाको रूपमा पनि हामी गयौँ सदनबाट चाहिँ एउटा विश्वासको मत लिने कुरा भयो जो तेह्र गति बैशाख हो यसैका आधारमा हामी अहिले यो सभा करिब करिब हिउँदे अधिवेशनको अन्त्यमा छौँ आज अब भनिरहँदा अधिवेशन दुई किसिमको हामीले बर्खेर हिउँदे भन्छौँ विशेष गरी हिउँदे अधिवेशन नीति नीतिगत रूपमा नीति निर्माणका सन्दर्भमा यसलाई प्रायोरिटी दिने अधिवेशनको रूपले हेर्छौँ त हामी यो हिउँदे अधिवेशनको अन्तिम सङ्घारमा नीतिगत रूपमा हाम्रा के कस्ता एउटा चाहिँ पहल कदमीहरू भयो भन्ने विषय पनि वास्तवमा समीक्षाको विषय हो यो त्यसैले यहाँ मैले बुझ्दै गर्दा हामीले अनुभव र भोगेका आधारमा एउटा अहिलेसम्म हामी यहाँ सदनमा एउटा चाहिँ विधेयकको रूपमा पास गर्ने एउटा चाहिँ प्रक्रियामा नभइकन एउटा कर्णाली प्रदेश लोकमार्ग एउटा समितिमा चाहिँ के अरे हाम्रो सचिवालयमा दर्ता भएको एउटा अवस्था र बाँकी हाम्रो कर्णाली प्रदेश प्रहरी विधेयक खेलकुद विधेयक र विद्युत विधेयक यी चाहिँ अहिले समितिमा रहिआएको छलफलको क्रममा रहिआएको एउटा चाहिँ स्थिति मात्रै छ त्यसैले हामी यो हिउँदे अधिवेशनको सन्दर्भमा नीतिगत रूपमा हाम्रा कुनै विधेयकहरू अगाडि बढिरहेको एउटा चाहिँ स्थिति यहाँ चाहिँ पाइएन त्यसैले यो समीक्षाको रूपमा यहाँसम्म काम गरिरहँदा हामीले जुन एउटा चाहिँ गति लिनु पर्थ्यो यसलाई सारमा भन्दा हामी सबै यसमा जानकार छौँ अलिअलि परिस्थिति एउटा चाहिँ राजनीति परिस्थिति फेरबदल भइसकेपछि पर त्यसको असर त्यसको प्रभाव हामी सबैले महसुस गर्नुपर्छ सबैले पर्दो रहेछ एउटा त्यो कोणबाट पनि हामीले बुझ्नुपर्ने हुन्छ सँगसँगै हामी नयाँ पुरानो र नयाँ पुरानोको एउटा चाहिँ केही असमय एउटा चाहिँ प्रक्रिया र नयाँको एउटा चाहिँ केही ढङ्गको आगमनको प्रक्रिया सँगसँगै जाइरहँदा केही कुराले हामीमा जुन एउटा स्पिड हो त्यो जाने कुरामा केही अपुक्ता भएको कुरा यो हामी सबैले महसुस गर्नुपर्छ र यस सन्दर्भमा जसरी हामी समितिका बैठकहरू पनि चले धेरै हामी चारैवटा समितिका बैठकहरू पनि यो बिचमा नभएको होइन भइरहेको छ समितिका गतिविधि नै भएका छन् त्यसै गरेर पदाधिकारी लगायतको सबै हाम्रा चाहिँ यो सभाभित्र सभासँग जोडिएका एउटा चाहिँ अङ्गहरूका गतिविधिहरू यो समय सापेक्ष सन्तोषजनक भएको नेकपा एमाले संसदीय दलले चाहिँ ठहर गरेको छ म यहाँहरूसँग यो ढङ्गले चाहिँ जानकारी गराउन चाहन्छु अब अलिकति यो सन्दर्भमा यहाँसम्म आज असी फागुन तिसदेखि असी खेरि एकासी वैशाख सत्रससम्म यो हिउँदे अधिवेशन सम्पन्न गरिरहँदा यहाँसम्मको एउटा चाहिँ सहयोग यहाँसम्मको सद्भाव र सबैले एक खालको सहभागिता जनाएकोमा म नेकपा एमाले संसदीय दलको तर्फबाट सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र अर्को अलिकति यहाँ केही विषयहरू उठे विषयहरूका सन्दर्भमा थोरै केही कुराहरू म यहाँ जोड्न चाहन्छु विशेष गरी अलिकति यो परिस्थितिमा ढिलो पनि भयो केही कुराहरू अधुरा रहे यो कहिले हो के हो भन्ने चाहेको एउटा चाहिँ अन्यलता जस्तो एउटा चाहिँ कुरा पनि आएको छ यो सारमा मैले यहाँहरूका अगाडि अघि नै यसको एउटा चाहिँ पुष्टि हुने कुरा गरेँ परिस्थितिलाई चाहिँ हामीले बुझिसकेपछि सम्भवतः अबको एउटा चाहिँ गतिलाई अबको नेतृत्वलाई अबको सरकारलाई Uh, कसरी अगाडि बढ्ने र कसरी हामी सबैको एउटा चाहिँ सहयोग सद्भावले वास्तवमा चाहिँ कर्णाली प्रदेश अलिकति व्यवस्थित सुसङ्गठित र एउटा चाहिँ सही लयमा जान्छ भन्ने कोणबाटै सम्झेर हामी सहयोग गर्नुपर्छ भन्ने म मान्यता राख्छौँ यहाँहरूसँग त्यो ढङ्गले पनि म दलको तर्फबाट निवेदन गर्न चाहन्छु अब अलिकति बजेटका कुराहरू यो विशेष गरी एउटा चाहिँ प्लानिङ प्रोसेसको एउटा चाहिँ सङ्घारमा हामी नजिक आइरहेको एउटा चाहिँ बेला पनि छ यो सन्दर्भमा पनि हामी सबै त्यत्तिकै संवेदनशील छौँ र भोलिका दिनमा पनि हामी सबैले विगतका जस्तै अलिकति सक्रियताका साथ आफ्नो भूमिका सबैबाट रहनेछ रचनात्मक सृजनात्मक रूपले चाहिँ सहयोग हुनेछ हामी त्यो पनि अपेक्षा गर्न चाहन चाहन्छौँ त खालि यति मात्र कुरो के हो भने अब हामीले अहिले दोस्रो कार्यकालको सातौँ वर्षको एउटा चाहिँ बजेटको क्रममा छौँ हामी छैटौँ वर्षका बजेटको एउटा चाहिँ प्लानिङ बजेट वितरण बजेटको एउटा चाहिँ अथवा योजना छनडहरूका कुरा त्यसै गरी योजना कार्यान्वयनको का कुरा यो सबै खालको परिदृश्य हेर्दा एक हिसाबले कहाली लाग्दो स्थिति चाहिँ छ यो हामीले सबैले स्विकार्नु पनि पर्छ मैले दोस्रोचोटि यो रेस्ट्रोमा बोलिरहेको छु हामी सार्वजनिक लेखा समितिमा सबै मन्त्रालय सबै तहगत अधिकारले तल गएका योजना आयोजना कार्यक्रमहरूको विषय हेर्दै गर्दा र मले पनि निकालेको वास्तवमा मसिनो मसिनो ढङ्गको एउटा चाहिँ अब्जेक्सनहरूको बारेमा कुरा गर्दा वास्तवमा धेरै धेरैवटा चाहिँ टाढा छौँ हामी यदि साँच्चीकै कर्णाली समृद्धिको कर्णालीका भू भु, भूगोल बस्तीबाट चाहिँ प्रतित्व गरेर त्यो जिल्ला त्यो क्षेत्रका लागि केही गर्छौँ भन्ने जति एउटा चाहिँ ऊर्जा जाँगरका साथ हामी आएका छौँ सही थिति र सही लयमा ल्याउन अलिकति केही समय के लाग्ने र सबैले त्यही ढङ्गले चाहिँ मिहिनेत र संवेदनशील हुनुपर्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु त्यसैले पनि अहिले विशेष गरी कर्णालीभित्रको एउटा चाहिँ भू बनाउ कर्णालीको राजनीतिभित्रको एउटा चाहिँ मिएको रूपमा अनुभव अलि दक्ष सबै खालको एउटा चाहिँ संसदीय व्यवस्थाभित्रको एउटा चाहिँ पर्खर व्यक्ति तपाईँ हामीले सरकारको नेतृत्व पाइरहेको बेलामा मलाई लाग्छ कर्मचारी सबै कर्मचारी साथीहरूलाई पनि यो खालको एउटा अवसर हो भन्ने लाग्छ नीतिमा अडान ऐन नियम कानुनमा वास्तवमा तटस्थ कुनै खालको एउटा चाहिँ कम्प्रोमाइज एउटा चाहिँ नहुने ढङ्गको एउटा चाहिँ अठहरताका साथ सरकारको नेतृत्व एउटा चाहिँ चे क्षमतावान व्यक्ति हामी पाइरहेको बेलामा सबै मान्य सदस्यहरूले हामी सबै आम कर्णालीवासीले यतातिर अलिकति अलि राम्रोसँग चाहिँ सुझुझका साथ चाहिँ सहयोग गर्नुपर्छ भन्ने म अपेक्षा राख्न चाहन्छु र सँगसँगै अब यो सन्दर्भमा अब हामी भोलिका दिनमा जे खालको एउटा चाहिँ गतिविधि जे खालका कामहरू जे खालका एउटा चाहिँ छलफल गर्ने क्रममा माननीय मुख्यमन्त्रीज्यूले पनि वास्तवमा चाहिँ व्यक्त गरिसक्नु भएको पनि छ सबैसँग सल्लाह समन्वय सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुराहरू त्यसैका आधारमा नेकपा एमाले संसदीय दल पनि यहाँहरूसँग त्यही ढङ्गले चाहिँ समन्वय सहकार्य गर्ने एउटा प्रतिबद्धतासहित र यो हिउँदे अधिवेशनको जुन ढङ्गले एउटा दलीय शुभकामना राख्ने जुन खालको एउटा चाहिँ व्यवस्थाअनुसार नेकपा एमालेको तर्फबाट जसरी एउटा चाहिँ दलको तर्फबाट यो धारणा राख्ने कुरामा आफ्नो भनाइ व्यक्त गरेँ र आफ्नो भनाइ पनि यहीँ टुङ्ग्न चाहन्छु धन्यवाद